नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुरक्षाकर्मीले मात्रै सीमाको सुरक्षा नहुने गृहमन्त्रीको भनाई। सबै एकजुट हुन आग्रह। सीमा क्षेत्रका नागरिकको सुविधाका लागि अध्यागमन बोर्ड स्थापना गरिने। सुदूरपश्चिममा एकै दिन 3 जना कोरोना संक्रमितको मृत्यु। शनिबार 96 जनामा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 1000 नाग्यो। कैलालीको गोदावरी नगर क्षेत्र पहिरोको जोखिममा। बस्ती स्थानान्तरणका लागि स्थानीयको गुहार। जनप्रतिनिधि भन्छन् समस्या समाधानको पहल जारी छ। सुदूरपश्चिम विश्वविद्यालय अनलाइनबाटै परीक्षा लिँदै। स्नातक पहिलो सेमेस्टरको परीक्षा सुरु। 100% विद्यार्थीको सहभागिता। र पर्यटन प्रवर्धनमा सुदूरपश्चिम सरकारको चासो। डडेलधुरामा रहेका धार्मिक क्षेत्रको संरक्षणका लागि बजेट विनियोजन। भौतिक पूर्वाधार निर्माणमा तीव्रता। अब सुदूरपश्चिम खबर विस्तारमा। गृहमन्त्री रामबहादुर थापा बादलले सीमाको सुरक्षाकर्मी राखेर मात्रै नहुने बताउनु भएको छ। ब्यासको छाङ्गरुमा स्थापना भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्मको उद्घाटन तथा सशस्त्र प्रहरीको लागि निर्माण हुने भवन निर्माणको शिलान्यास गरेर फर्किने क्रममा सदरमुकाम खलङ्गामा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। रणनीतिक महत्त्वको क्षेत्रबाट सिमानामा बसोबास गर्ने नागरिकलाई सुविधा दिनको लागि अध्यागमन बोर्ड स्थापना गरी जनताको शिक्षा, स्वास्थ्य र रोजगारीका लागि विशेष व्यवस्थाका साथ सरकारले काम गर्ने गृहमन्त्री थापाको प्रतिबद्धता छ। यहाँका स्थानीय जनताको निम्ति मात्र नै देशको निम्ति पनि एउटा ठुलो स्रोत एउटा बन्न सक्छ भन्ने अब हाम्रो थप छ। त्यसैले हामीले अध्यागमन कार्यालय पनि हामी त्यहाँ छिटै स्थापना गर्छौँ। एउटा समस्या हामीले त्यहाँ देख्यौँ, सञ्चारको पनि त्यहाँ समस्या छ। यहाँ फोन लाग्दैन। सिडिएमएको अलिअलि त्यहाँ टावर रहेछ तर त्यसले पनि अझ राम्रोसित चिप्लो रहेछ। त्यस कारण त्यहाँ छिटै नै हामीले स्थापना गर्ने प्रक्रिया पनि सुरु गरिसकेका छौँ। शुक्रबार कालापानी नजिकको छाङ्गरु हेलिकप्टर मार्फत जानुभएका गृहमन्त्री थापा शुक्रबार राति छाङ्गरुमै बस्नु भएको थियो। मन्त्री नेतृत्वको टोलीले छाङ्गरु ब्यासको भ्रमणले सकारात्मक सन्देश दिएको सांसद गणेश सिंह ठगुन्नाको भनाइ छ। देशको भौगोलिक अखण्डता र सीमामा रहेका जनताहरूको समस्यालाई समाधान गर्दै हाम्रा कार्यभारहरूलाई अगाडि बढाउनु पर्छ। मैले आजको छोटो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई जसले आफ्नो अमूल्य समय राष्ट्रिय स्तरमा अत्यन्त कार्यव्यस्तताका बावजुद पनि यो सीमावर्ती जिल्ला दार्चुलाको पनि सीमावर्ती ठाउँ ब्यासको भूगोलको बारेमा चिन्ता लिई। गृहमन्त्री थापासँगै ब्यासको छाङ्गेरोमा सशस्त्र प्रहरीका आइजिपी शैलेन्द्र खनाल, गृह सचिव महेश्वर नेउपाने, दार्चुलाका सांसद गणेश सिंह ठगुन्ना र राजनैतिक सल्लाहकार सूर्य वैदी लगायतको सहभागिता रहेको थियो। बाजुरामा उत्पादन भएको अर्गानिक जैविक स्याउ सुदूरपश्चिमको धनगढी लगायतका शहरी क्षेत्रमा उपभोक्ताको रोजाइमा पर्न थालेको छ। बाजुराको हावापानीमा फलेको अर्गानिक स्याउ रसिलो र स्वादिष्ट हुने भएकाले धेरैको रोजाइमा पर्न थालेको हो। जसले खायो उसले थाहा पायो भन्ने नारासहित बाजुरेली स्याउ धनगढी लगायतका शहरी क्षेत्रमा बजारीकरण गर्न थालिएको छ। भारतबाट आयात हुने स्याउ किनमेल गर्ने बानी परेका स्थानीय उपभोक्ता स्वदेशमै उत्पादन भएको स्याउ आफ्नै बजारमा पाउँदा खुसी समेत भएका छन्। बाजुराबाट स्याउ ढुवानी गर्न भने समस्या भइरहेकोले सहज रूपमा बजारीकरण गर्न नसकिएको उत्पादकहरू बताउँछन्। सुर्खेत बाजुरा जोड्ने कर्णाली करिडोरको सडक र सिलगढी साफे मार्तडी कोल्टी जोड्ने सडक भत्किएका कारण उत्पादित स्याउ शहरी क्षेत्रमा पुर्याउन कठिनाई भइरहेको हो। बाजुराको उत्तर पूर्वी क्षेत्रका स्वामी कार्तिक, जुकोट, जगन्नाथ, पाण्डुसैन लगायतका क्षेत्रमा स्याउको उत्पादन हुने गरेको छ। पछिल्लो 24 घण्टामा सुदूरपश्चिमका 3 कोरोना संक्रमितको मृत्यु भएको छ। बैतडीका 30 वर्षीय पुरुष, कैलालीका 30 वर्षीय पुरुष र बझाङका 1 पुरुषको मृत्यु भएको हो। स्वास्थ्य कार्यालय बैतडीका अनुसार मृतक डडेलधुरा अस्पतालमा
मृतकको कोरोना परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएको हो। यस्तै भरतपुर 10 स्थित चितवन मेडिकल कलेजमा शिक्षण अस्पतालमै उपचारका क्रममा कैलालीको गोदावरी नगरपालिका 1 का 30 वर्षीय युवकको पनि मृत्यु भएको हो। यसै गरी बझाङ कारबाही काठमाडौँमा कार्यरत सैनिक जवानको शुक्रबार मृत्यु भएको सैनिक सम्पर्क कार्यालय तथा सूचना निर्देशनालयले जनाएको छ। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमित मृतकको संख्या 20 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 96 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै सुदूरपश्चिममा 1000 बढी सक्रिय संक्रमित पुगेका छन्। कञ्चनपुरको शुक्लाभाटा नगरपालिका 11 लोहारपुरबाट जुवा खेलिरहेका 19 जनालाई प्रहरीले पक्राउ गरेको छ। जुवा खालबाट 2,44,100 रुपियाँ पनि बरामद गरिएको प्रहरीले जनाएको छ। स्थानीय तेजबहादुर हरीको घरमा जुवा खेलिरहेका 19 जना जुवाडीलाई प्रहरीले पक्राउ गरेको हो। जुवा खालबाट 13वटा तासको गति समेत बरामद गरिएको छ। उनीहरूमाथि जुवा ऐन अनुसार कारबाही गरिने प्रहरीले जनाएको छ। लगातारको वर्षाले कैलालीको गोदावरी नगरपालिका 4 दोगाडा, बासपानी र भ्यागुतेपानी गाउँको केही भाग चर्किएर पहिरो जाने खतरा निकै बढेको छ। करिब 125 बढी घर परिवारको बस्ती रहेको सो क्षेत्र उच्च जोखिममा परेसँगै स्थानान्तरणका लागि गुहार गरिए पनि कुनै पनि निकायले चासो नदेखाएको स्थानीयको गुनासो छ। एक रिपोर्ट। विक्रम सम्वत 1984 देखि कैलालीको गोदावरी 4 दोगाडा, बासपानी र भ्यागुते पानीमा बसोबास गर्दै आएका 125 घरधुरीमा 500 देखि 700 बढी जनसंख्या रहेको छ। लगातारको वर्षातले गाउँका विभिन्न क्षेत्रहरू चर्किएपछि स्थानीयहरू घर छोड्न बाध्य भएका छन्। यसअघि 2065 मा पनि यस क्षेत्रमा भीषण पहिरो गएको थियो। त्यसैले गाउँ स्थानान्तरण गर्नु नै एउटा मात्र विकल्प रहेको स्थानीयको भनाइ छ। कति 3-4 वटा घर गइसकेका छन्, पूर्ण रूपले क्षति भइसकेका छन्। तर यसै जग्गा चारैतर्फ यो पुरै तल्लो साइडमा पनि गइसकेका छ, यहाँ पनि गइसकेका छ, पुरा गइसकेका छ रुट। त्यो भएको हुनाले हामीलाई पुनर्स्थापना गरिपाउँ भन्ने हाम्रो माग हो। साउन 13 गतेबाट परेको अविरल वर्षातका कारण पुरै बस्ती उच्च जोखिममा परेपछि बस्ती स्थानान्तरण तथा राहतको लागि विभिन्न निकायमा धाइरहँदा समेत कसैले पनि चासो नदेखाएको स्थानीयको गुनासो छ। साउनको 13-14 बाट सुरु भयो वर्षात। त्यही वर्षातले गर्दाखेरि अहिले तपाईको लगभग 3-4 दिनमै हाम्रो 8-10 वटा घर त बस्नै लायकको छैन, खतम भइहाल्यो। अब खाली यो तार जाली लगाएर बोडी बिरुवा लगाएर खाली तपाईको यो रोकथाम गर्नु भन्दा यो बस्ती नै विस्थापित गरेर यो बस्तीलाई आफ्नै ओडामा हुन्छ राम्रो हैन। यदि भएन भने यही जिल्ला भित्रै अलि सुरक्षित ठाउँमा पुनर्स्थापना गर्न सकेको खण्डमा सबभन्दा सरकारलाई पनि फाइदा र यहाँको जनतालाई पनि फाइदा भन्ने मलाई लागिरहेछ। ओडावासीहरूको माग अनुसार बस्ती स्थानान्तरणका लागि पहल गर्न ओडा कार्यालय मार्फत प्रहरी प्रतिवेदन सहित सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई ज्ञापन पत्र बुझाइसकेको हुँदा छुट्टै समाधान हुने जनप्रतिनिधि बताउँछन्। हाम्रो गोदावरी नगरपालिका वार्ड नम्बर 4 को यो भ्यागुते पानी बासपानीमा गत यो वर्षातमा कति साउनको कति गते हो ठ्याक्कै त थाहा भएन, 13 गते हो कि कहिले हो, त्यहाँ गएको बाढी पहिरोले पीडित भएको परिवारहरूलाई हामीले ओडा मार्फत अब प्रहरी प्रतिवेदन सहित हामीले प्रहरी प्रतिवेदन मुजुलका सहित प्रदेश मुख्यमन्त्रीको कार्यालयमा माननीय मुख्यमन्त्री श्री त्रिलोचन भट्टलाई मैले ह्यान्ड टु ह्यान्ड ज्ञापन पत्र पेश गरेको छु। उहाँले के भन्नुभएको छ भनेपछि केही कुराहरू ओडाबाट पनि आर्थिक कुराहरू मिलाउनुस्, व्यवस्थापनको लागि केही बजेटहरू बनाउनुस् र बाँकी चाहिँ मैले पनि यो प्रदेश सरकारबाट हुने सहयोग र बाँकी संघीय सरकारबाट हुने सहयोग चाहिँ म पनि पहल गर्छु भनेर माननीय मुख्यमन्त्रीज्यूले आश्वासन दिनुभएको छ। लगातारको वर्षातले गाउँका विभिन्न भागहरू चर्किसकेकोले खतराको घण्टी बजिसकेको छ। पहिरो जुनसुकै बेला पनि खस्ने निश्चित भइसकेको अवस्थामा स्थानीय तथा प्रदेश सरकारले छुट्टै समस्या समाधान गर्ने आश्वासन दिनुभन्दा पनि यथाशीघ्र स्थानान्तरण गर्नु आवश्यक छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको।
अब बाँकी खबर। बैतडीको सुर्ने गाउँपालिकाका विभिन्न बजारमा अनुगमन गर्दा 1 लाख बढीका म्याद सकिएका सामग्रीहरू बरामद गरिएको छ। संयुक्त बजार अनुगमन समितिले सबै बजार क्षेत्रमा अनुगमन गर्दा 1,01,600 बढीको म्याद सकिएका सामग्रीहरू बरामद गरी नष्ट गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय बैतडीले जनाएको छ। अनुगमनका क्रममा बियर, पिठो, खाने तेल, चाउचाउ, बिस्किट, नमकिन लगायतका सामग्री बढी मात्रामा म्याद नागेको पाइएको बताइएको छ। दार्चुलाका स्थानीय तहहरूमा कानून विज्ञको अभावले कानून निर्माणमा समस्या हुने गरेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। शनिबार प्रदेश सभा विधायन तथा प्रदेश मामिला समितिको आयोजनामा दार्चुलामा गरिएको अन्तर्क्रियात्मक कार्यक्रमका सहभागीहरूले उक्त कुरा बताएका हुन्। प्रदेश सरकार र स्थानीय सरकारहरूले निर्माण गरेका कानूनहरू बाँचिन सक्ने भएकाले प्रदेश सरकारले स्थानीय तहहरूसँग छलफल गरी सबैको हितमा कानून बनाउन कार्यक्रमको आयोजना गरिएको विधायन तथा प्रदेश मामिला समिति संयोजक नेपालु चौधरीले बताउनुभयो। भोलि कानुनहरू संशोधन गर्नुले आवश्यक छ र हामी यदि स्थानीय तहलाई सजिलो हुन्छ, काम सजिलो हुन्छ, बाधा हुँदैन, बाधा हुन्छ भने सरकारले कानुन। सुदूरपश्चिम प्रदेशका सबै जिल्लाहरूमा पुगी स्थानीय तहहरूले निर्माण गरिरहेका कानून र नीति निर्माणका बारेमा सहकार्य गरी सबै तह समावेश हुने गरी नीति बनाएर कार्यान्वयनमा ल्याउन सबैले सहयोग गर्नु आवश्यक रहेको सुदूरपश्चिम प्रदेश सभा अध्यक्ष बिरमान चौधरीको भनाइ छ। कानुनको विज्ञ छैन, कानुनको जानकार छैन। त्यो कानुनको जानकार विज्ञ राख्न पाउन हामीले बनाएको छ। तपाईँहरूलाई त्यो हामीले गर्दैछौँ। त्यसपछि अब के गर्दैछौँ भन्दाखेरि त्यो भएन भने कुनै वडा अध्यक्षको समिति बनाउनु भएको छ, तर त्यसमा अझ हामी क्रिटिकल गर्दैछौँ। त्यसमा के गर्दैछौँ, पालिका चाहेको स्थानीय तहहरूको कानून निर्माण प्रक्रिया र कानून कार्यान्वयनको अवस्थाका बारेमा सुझाव सङ्कलनका लागि विधायन तथा प्रदेश मामिला समितिको टोली दार्चुला पुगेको छ। शनिबार दार्चुला जिल्लाका 9वटै स्थानीय तहहरूका पदाधिकारीहरूको सहभागिता सहित सो कार्यक्रम आयोजना गरिएको थियो। लामो समयसम्मको निषेधाज्ञाका कारण शैक्षिक क्षेत्र नराम्ररी प्रभावित भएको छ। विभिन्न विश्वविद्यालयका स्नातक तथा स्नातकोत्तर तहका परीक्षा स्थगित भएका छन् भने विद्यालयहरू बन्द छन्। परीक्षा स्थगित भएको 6 महिना बितिसक्दा पनि विभिन्न विद्यालयहरूले स्थगित परीक्षा कसरी सञ्चालन गर्ने भन्ने विषयमा ठोस निर्णय गर्न नसकिरहेका बेला सुदूरपश्चिम विश्वविद्यालयले भने कोरोना महामारीकै बीचमा पहिलो पटक वैकल्पिक पद्धति अनुसार अनलाइन माध्यमबाट परीक्षा सञ्चालन गरेको छ। एक रिपोर्ट। सुदूरपश्चिम विश्वविद्यालयले शुक्रबार स्नातक तह पहिलो सेमेस्टरको परीक्षा 100% विद्यार्थीलाई सहभागी गराई परीक्षा सञ्चालन गर्न सफल भएको छ। शुक्रबार पहिलो दिनको परीक्षा सफलतापूर्वक सम्पन्न गरिसकेपछि पत्रकार सम्मेलन आयोजना गर्दै विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अमरराज जोशीले परीक्षाका लागि विश्वविद्यालयले आफ्नै सफ्टवेयर निर्माण गरेर ओपन बुक ओपन सोर्स माध्यमबाट परीक्षा सञ्चालन गरेको बताउनुभयो। धेरै राउन्ड ट्रेनिङहरू गर्यौं र हाम्रा विद्यार्थीहरूको लागि पनि हामीले ट्रेनिङहरू गर्यौं। सबभन्दा पहिले त यो हाउ टु युज दिस टेक्नोलोजी भन्ने किसिमका कार्यक्रमहरू हामीले टिचरहरूको लागि दिनु पर्यो र उनीहरूलाई ट्रेनिङ दिनु पर्यो र हामीले विभिन्न किसिमका सुविधाहरू पनि अक्वायर गर्यौं। जस्तै कम्तीमा त्यही जुमबाटै भए पनि क्लास चलाउँ भनेर जुमका आइडी ल्याउँ, सबै कलेजहरूलाई दिउँ, साथीहरूले कोअपरेट गर्नुभयो। जुम कसरी चलाउने, कसरी अपलोड गर्ने, कसरी वस्तुहरू स्क्रिनमा शेयर गर्ने, यी सामान्य कुरा पनि हामीले सिकाउनु पर्यो। विश्वविद्यालयका रजिस्ट्रार गोविन्द विष्टले नेपाल सरकारले अनलाइन माध्यमबाट परीक्षा गाइडलाइन प्रदान गरे अनुरूप परीक्षा सञ्चालन गरेको बताउनुहुन्छ। खास गरी यो नेपाल सरकार
र युजिसीले वैकल्पिक माध्यमबाट परीक्षा सञ्चालन गर्नका निमित्त एउटा गाइडलाइन प्रदान गरे अनुसार र हामीले पनि विश्वविद्यालयमा आदरणीय कुलपतिज्यूको अब प्रत्यक्ष निगरानीमा हामीले पनि एउटा विश्वविद्यालयले वैकल्पिक माध्यमबाट परीक्षा सञ्चालन गर्न एउटा कार्यविधि बनाएर त्यस अनुसार हामीले अहिले 3rd सेमेस्टर सबै सँगाएर बीई र बीएससीको फर्स्ट सेमेस्टरको परीक्षा सञ्चालन गर्ने तयारी गर्यौं। त्यस अनुसार आज पहिलो दिन अब सफल रूपमा परीक्षा सञ्चालन भएको छ। सुदूरपश्चिम विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक देव सिंहनाथले सुविधा सम्पन्न विद्यालय तथा कलेजहरूले समेत अनलाइन परीक्षा गर्न नसकेको अवस्थामा यस विश्वविद्यालयले सञ्चालन गरेको जानकारी दिनुभयो। सुविधा सम्पन्न भूगोलभित्र अवस्थित शैक्षिक संस्थाहरूले पनि अनलाइन परीक्षाको माध्यमबाट विद्यार्थीहरूको जुन शैक्षिक स्तर छ उसलाई माथि उकास्नको लागि अलिकति समस्या महसुस गरिरहेको अवस्थामा सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले इन्टरनेटको सुविधा नभएका दूर दराजका विद्यार्थीहरूलाई पनि विभिन्न माध्यमबाट त्यसको पहुँच गराएर सबैलाई सहभागी गराउन सफल भएको विश्वविद्यालयले जनाएको छ। स्थगित परीक्षा बारे अन्य विश्वविद्यालयले पनि समयमै निर्णय गर्नु जरुरी देखिन्छ। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जन आवाज। कोरोनाको प्रभाव सबैभन्दा बढी शैक्षिक क्षेत्रमा परेको छ। कोरोना भाइरसका कारण देशका विद्यालयदेखि विश्वविद्यालयसम्मका सम्पूर्ण शैक्षिक कार्यक्रमहरू प्रभावित भएका छन्। सबै शैक्षिक कार्यक्रम औपचारिक रूपमा बन्द हुँदा शैक्षिक क्षेत्र नै अहिले अनलाइन तथा भर्चुअलमा सीमित भएको छ। यस्तै निजी विद्यालयका शिक्षकहरूले लामो समयसम्म तलब नपाउँदा समस्यामा परेका छन्। शैक्षिक क्षेत्रमा परेको असर न्यूनीकरणका निम्ति सरकार तथा विद्यालयहरूले कसरी अगाडि बढ्नु पर्ला त भन्ने हामीले केही शिक्षकहरूलाई सोधेका छौँ। तलबको अवस्थामा त निजी विद्यालयहरूको अब प्याप्सनले चाहिँ यसको बारेमा के सोच्ने अवस्थामा पुगेको छ। अब आफ्नै स्टाफहरूलाई चाहिँ तलब नदिने भन्ने कुरा त आउँदैन। तर पनि के भने राज्यबाट जुन खालको निजी स्कुलहरूले पनि पढाइका लागि जोरदार माग गरिएको थियो, यसका लागि खासै पहल गरिएन, निरुत्साहित गर्ने काम गरिएको हुनाले यसमा चाहिँ हाम्रो बाध्यात्मक अवस्था आएको छ। पछिल्लो अवस्थामा चाहिँ अब हामीले विद्यालय सहज हुँदै जाँदाखेरि हामीले यसमा चाहिँ सोच्ने अवस्था आएको छ। कोभिड-19ले जुन खालको अवस्था ल्याएको छ बालबालिकाहरूमा चाहिँ र मुख्यतया विद्यार्थीहरूमा यो निकै नकारात्मक असर परेको छ। अति विद्यार्थीहरूमा जुन खालको बानीहरू हुनुपर्ने हो, दैनिक क्रियाकलाप हुनुपर्ने हो, त्यो निकै चाहिँ परिवर्तन भएको देखिएको छ। यसले गर्दा पछिल्लो अवस्थासम्म यसले असर पुर्याउने देखिएको छ। अब विद्यालयले र स्थानीय सरकार अथवा केन्द्रीय सरकारबाट पनि यसको पहल चाहिँ अनलाइन मिडिया जसरी भए पनि छिटोभन्दा छिटो समाधान गर्नुपर्ने देखिएको छ। यसले गर्दा भविष्यको पिँढीहरूमा चाहिँ के सुधार होला भन्ने चाहिँ आशा गरिएको छ। 15 दिन बरु चाहिँ नि लकडाउन गरे पनि 10 दिन त विद्यार्थीले केही न केही सिक्छ नि। जो 6-6 महिनासम्म विद्यार्थीहरूले अब कक्षा 1, 2, 3 को कुरा गर्दाखेरि के भने धेरै विद्यार्थीहरू अहिले चाहिँ नि सामान्य क ख आ एबिसिडी जस्ता कुराहरू पनि बिर्सिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नि के गर्नु पर्यो भने 25 दिन पढाइ हुने ठाउँमा चाहिँ 10 दिन गरेर पनि केही उनीहरूलाई पुनर्ताजगी गर्न सकिन्छ। यसरी यो वर्षौंसम्म यो महिनौंसम्म चाहिँ लकडाउन गरेर समस्या समाधान हुन सक्दैन र सरकारले यो शैक्षिक सत्रलाई चाहिँ नि यसलाई चाहिँ नि नियमित गर्नको लागि पाठ्यक्रमलाई अलिक संश्लेषण गरेर केही समायोजन गरेर वर्ष दिनको कोर्सलाई 6 महिना मात्र मेन जस्तो चाहिँ नि च्याप्टरहरू राखेर पनि पठन पाठन गर्न सकिन्छ। निजी सरकारले यसमा के गर्नुपर्छ भन्ने यहाँको जुन प्रश्न रह्यो, यो सरकारले तत्कालै हुन त एउटा शिक्षण सिकाइ सहजीकरण निर्देशिका भनेर सरकारले भर्खरै सार्वजनिक त गरेको छ, तर त्यसमा पनि केही कमजोरीहरू छन्। जस्तो कि घर घरमा गएर पढाउने
5जनाको समूह बनाएर पढाउने भने त्यो चाहिँ अलिक सम्भव पनि देखिँदैन, किनभने 5जना भनेको कुनै एउटा घरको 5जना बच्चा आउन सक्छन्, उसलाई मात्रै पढाएर शिक्षकले भ्याउँदैन। त्यसमा केही सुधारहरू गरेर निर्देशिकाहरू जारी गर्दाखेरि सुधार गरेर गऱ्यो भने अझ राम्रो होला। र एकातिर हामी विद्यालय पठायो भने बालबालिकाहरूलाई भिड हुनाले कोरोना सर्ने डर छ, तर अर्कोतिर के छ भने गाउँघरमै पनि त्यो बच्चाहरूले चाहिँ आफै भिडभाड बनाएर त्यहीँनिर पनि उनीहरू जोखिममा रहेका छन्। विद्यालयमा गए पनि जोखिम र विद्यालय नगए पनि जोखिम छ, किनभने अभिभावकहरूले पूर्ण रूपमा बच्चाहरूलाई घरभित्र थुनेर राख्न सक्दैन, घरको एउटा बााउन्ड्रीभित्र उनीहरूलाई वञ्चित गर्न सक्दैन। स्वभावैले बालबालिकाहरू के हुन्छन्, चञ्चल हुन्छन्, उनीहरू आमा बुवा भन्दा पनि साथीहरूतिर बढी आकर्षित हुन्छन्, साथीहरूबाट वञ्चित भएको उनीहरूलाई धेरै गाह्रो भइरहेको हुन्छ। यसमा सरकारले एउटा नीति बनाएर विद्यालय सञ्चालन गर्नुपर्छ अब, किनभने कोरोना त यो वर्षौँ जान सक्छ, औषधि नबनुन्जेलसम्म कोरोना जाने सम्भावना आउँछ। कि त सबै मान्छेहरूले अनुशासित भएर यसको नियन्त्रणमा लाग्यो भने नियन्त्रण हुन सक्छ, होइन भने वर्षौँसम्म यो समस्या रह्यो भने के बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित गर्ने त, त्यो पक्कै होइन। एउटा विशेषज्ञहरूको राम्रो स्वास्थ्य विशेषज्ञहरू शिक्षाविदहरूको एउटा राम्रो समूहद्वारा एउटा कार्यनीति निर्धारण गरेर बालबालिकाहरूलाई कसरी पढाइमा ल्याउन सकिन्छ। प्रत्यक्ष पढाइमा यो अनलाइन पढाइले मात्रै धेरै प्रगति गर्न सक्दैन, प्रत्यक्ष क्लास भौतिक क्लासहरू सिर्जना गरेर कसरी पढाउन सकिन्छ भन्ने कुरामा सरकारले मापदण्डहरू बनाएर अलि ठुलो लगानी गर्नुपर्ने हुनसक्छ। लगानी गरेर जस्तै सेनिटाइजरका कुराहरू हुनसक्छ, बालबालिकाहरूलाई मास्क वितरणका कुराहरू हुनसक्छ। अब आर्थिक समाचार। डडेलधुरा सुदूरपश्चिम प्रदेशकै ऐतिहासिक तथा धार्मिक पर्यटकीय क्षेत्र रहेको जिल्ला हो। यस जिल्लामा रहेका दर्जनौं धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको संरक्षण तथा प्रवर्धन गर्न सके आर्थिक उन्नतिमा निकै टेवा पुग्ने देखिन्छ। पछिल्लो समय सुदूरपश्चिम प्रदेश सरकार यसतर्फ अग्रसर भइरहेको छ। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशका अन्य पहाडी जिल्ला सहित तराईका 2 जिल्लाको प्रमुख केन्द्रका रूपमा रहेको डडेलधुरामा रहेका धार्मिक तथा ऐतिहासिक क्षेत्रको विकासका लागि सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न काम समेत गर्दै आइरहेको छ। सुदूरपश्चिमकै सुप्रसिद्ध उग्रतारा मन्दिरको स्तर उन्नतिका लागि प्रदेश सरकारले 2 वर्षको अवधिमा 60 लाख रुपैयाँ विनियोजन गरेको छ। सोही रकमबाट उग्रतारा मन्दिर परिसरमा भौतिक पूर्वाधारका काम भइरहेको छ। पूर्वाधार निर्माणका लागि सुदूरपश्चिम प्रदेश सरकारले गत वर्ष हामीलाई 20 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसबाट हामीले यस गुरु योजना अन्तर्गत यहाँ वेद विद्याश्रम निर्माण गर्ने भनेर गरिराखेका थियौँ। यो वेद विद्याश्रमको पढाइ पनि सुरु भइरहेको छ। यो विद्यालय निर्माण गर्यो भनेपछि यस वर्ष हामीलाई प्रदेश सरकारले 40 लाख रुपियाँ दिने भन्ने हामीले सुनेका छौँ। त्यसबाट अधुरो वेद विद्याश्रम निर्माण र यहाँका अधुरा रहेको प्रवचन मण्डप लगायत अन्य निर्माण कार्यहरू भौतिक संरचनाहरू निर्माण गर्ने हामी प्रदेश सरकारकी समन्वय र संघीय सरकारको आर्थिक सहयोगमा परशुराम नगरपालिकामा अवस्थित परशुराम धाममा पनि भौतिक पूर्वाधारको निर्माण गरिँदैछ। यसैगरी घटाल मन्दिर क्षेत्रमा पनि गुरु योजना अनुसार विकास निर्माणको काम भइरहेको छ। पर्यटकीय सम्भावना बोकेका क्षेत्र भए पनि पर्याप्त रूपमा प्रचार प्रसारका साथै भौतिक पूर्वाधारको विकास हुन नसक्दा पर्यटकीय क्षेत्र ओझेलमा परेको व्यवसायी बताउँछन्। एकदमै ऐतिहासिक कुरा नागी मल्लको दरबार अझै मेरो कोट अब त्यो अहिले जीर्ण अवस्थामा छ। अब त्यही किसिमको पुरानो हिसाबको अलिकति बनाइदिएपछि होइन, त्यहाँ बाटो पुर्याइदिएपछि एउटा त्यहाँ हुन्थ्यो। अनि अर्को हाम्रो अमरगढी किल्ला छ अमरसिंह थापाको, त्यो पनि एकदमै ऐतिहासिक हो। यहीँबाट गढवाल कुमारसम्म सतलजसम्मको सिमाना यहीँबाट पुर्याएको थियो। अब त्यहाँ पनि अलिकति मर्मत गराएन, अनि विभिन्न कुराहरू मर्मतकै भनौँ अहिले चाहिँ त्यो गरेर अलिकति प्रचार। डडेलधुरामा रहेका पर्यटकीय क्षेत्रको विकासका लागि सबै सरोकारवाला मिलेर प्रचार प्रसार तथा संवर्धन गर्न सके आर्थिक उन्नति हुनेमा दुई मत नरहेको पर्यटन व्यवसायी बताउँछन्। सशक्त हेर्ने हो भने अब यसमा चाहिँ कुनै एउटा पक्षले मात्र नभएर सबै पक्ष मिलेर यहाँ रहेका पर्यटकीय गन्तव्यहरूको संरक्षण सम्वर्धन प्रवर्धन अझ विशेष गरेर प्रचार प्रसारमा चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। जिल्लामा देशकै शक्तिपीठ मध्येको एक उग्रतारा मन्दिर, घटाल स्थान, परशुराम धाम क्षेत्र, ऐतिहासिक अमरगढी किल्ला र अझै मेरो कोट रहेका छन्।
यस्ता क्षेत्रहरूको संरक्षण, सम्वर्धन तथा प्रचार प्रसार गर्न सके आर्थिक उपार्जनका साथै रोजगारीका अवसरहरू पनि सृजना गर्न सकिने देखिन्छ। डडेलधुराबाट हरिशचन्द्रको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुरक्षाकर्मीले मात्रै सीमाको सुरक्षा नहुने गृहमन्त्रीको भनाई। सबै एकजुट हुन आग्रह। सीमा क्षेत्रका नागरिकको सुविधाका लागि अध्यागमन बोर्ड स्थापना गरिने। सुदूरपश्चिममा एकै दिन 3 जना कोरोना संक्रमितको मृत्यु। शनिबार 96 जनामा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 1000 नाग्यो। कैलालीको गोदावरी नगर क्षेत्र पहिरोको जोखिममा। बस्ती स्थानान्तरणका लागि स्थानीयको गुहार। जनप्रतिनिधि भन्छन् समस्या समाधानको पहल जारी छ। सुदूरपश्चिम विश्वविद्यालय अनलाइनबाटै परीक्षा लिँदै। स्नातक तह पहिलो सेमेस्टरको परीक्षा सुरु। 100% विद्यार्थीको सहभागिता। र पर्यटन प्रवर्धनमा सुदूरपश्चिम सरकारको चासो। डडेलधुरामा रहेका धार्मिक क्षेत्रको संरक्षणका लागि बजेट विनियोजन। भौतिक पूर्वाधार निर्माणमा तीव्रता। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।